नमस्कार दर्शकबिन, हजुरलाई स्वागत छ सिक्किम क्रोनिकलमा। र अहिले भने म नामचेबुङ क्षेत्रको अप्पर सुमिन भन्ने गाउँमा उपस्थित छु र यो गाउँमा टुरिज्म डिपार्टमेन्टको तत्त्वावधानमा बर्ड वाचिङ गाइड ट्रेनिङ भइरहेको छ। र बर्ड वाचिङ गाइड ट्रेनिङ उहाँहरूले किन राख्नु भएको भन्दाखेरि, सिक्किम विशेष गरी टुरिज्म सेक्टरले चल्ने एउटा राज्य हो र सिक्किम एउटा सानो राज्य पनि हो, जहाँ टुरिज्मको धेरै जस्तो टुरिज्मको एउटा केन्द्रित जग्गा सिक्किमलाई मानिन्छ। र बर्ड वाचिङ एउटा यस्तो सेक्टर हो जहाँनिर विभिन्न देशहरूबाट एउटा रियर स्पेसिस बर्डहरू खोज्दै दुनियाँको विभिन्न जग्गाहरूमा जाने गर्छन्। र यस्तै प्रकारले सिक्किम एउटा 70% यानि कि 70%भन्दा बेसी फरेस्ट एरियाले कभर भएको राज्य हो। र सिक्किममा यस्तै विलुप्त हुन आँटेको बर्ड स्पेसिसहरू, चराचुरुङ्गीको स्पेसिसहरू धेरै छ र सिक्किममा यस्तो कुरा डिस्कभर गर्नु अझै धेरै नै बाँकी छ। र यसले टुरिज्मलाई अझै बढौती दिने पनि सम्भावना देखिन्छ। र यसै चिजलाई मध्यनजर राख्दै सिक्किम सरकारले टुरिज्म डिपार्टमेन्टको तत्त्वावधानमा बर्ड वाचिङ गाइड ट्रेनिङ गराइराख्नु भएको छ, जहाँ उहाँहरूले इन्टरनेसनल रिसोर्स पर्सनहरूलाई पनि यहाँनिर निम्ताउनु भएको छ, जहाँनिर हिजैदेखि यो बर्ड वाचिङ गाइडको ट्रेनिङ हुनु स्टार्ट भइसकेको छ। र यो सेप्टेम्बर 15 रहनेछ भनेर उहाँले जानकारी दिनुभएको छ। र यो बर्ड वाचिङमा विशेष गरी उहाँहरूले सिक्किममा भएको बर्ड्सहरू र बर्ड वाचिङ गर्दाखेरि कुन कुन कुराहरूलाई मध्यनजर राखेर उहाँले हेर्नुपर्ने र टुरिस्टहरूलाई कसरी यस्तो कुरामा इन्गेज राखेर हाम्रो जग्गाहरूलाई एक्सप्लोर गराउनु पर्ने भन्ने विषयतिर उहाँहरूले एउटा रिसोर्स पर्सनको भूमिका निभाउँदै उहाँहरूलाई राम्रो गाइड गराउँदै एउटा ट्रेनरको रूपमा निकाल्नु हुँदैछ। र यो टोटल 26 पार्टिसिपेसन्स अहिलेसम्ममा रहेको रहेछन्, जहाँ 26 कतिजना पहिलादेखि नै बर्ड वाचिङ गरिरहेको तर बेसिक कुराहरू पहिलादेखि क्लियर नभएको कारणले गर्दा फेरि उहाँहरूले क्लास गरेर अझै राम्रो गाइड निस्किने भन्ने उहाँहरूको इच्छा पनि रहेछ। र यो क्षेत्रमा विशेष गरी हेर्दाखेरि बर्ड वाचिङ क्षेत्र हामीले हेर्दाखेरि सिक्किममा छोगेलको समयदेखि नै बर्ड वाचिङ रहेको रहेछ र यसलाई कन्टिन्युटी नदिएको हुनाले गर्दाखेरि यो अलिकति हाम्रो ध्यानदेखि बाहिर गएको रहेछ। र अहिले आएर फेरि गभर्मेन्ट अफ सिक्किमले यसलाई प्रमोट गर्दै र टुरिज्म सेक्टरलाई अगाडि बढाउने जुन चाहिँ तत्त्वावधान चलिरहेको छ, 2025 जुन चाहिँ हाम्रो 50 अफ स्टेटहुड कम्प्लिट हुँदैछ, यसमा हामीले सिक्किम सरकारले टुरिज्म सेक्टरलाई पनि फोकस गर्दैछ। यही सेक्टरलाई फोकस गरेको हुनाले गर्दाखेरि टुरिज्म सेक्टरले विभिन्न रुरल डेभलपमेन्टपट्टि पनि फोकस गरिरहेको छ र रुरल डेभलपमेन्टमा फोकस गर्नुको एउटा यो सेक्टर बर्ड वाचिङ सेक्टर पनि हो, जहाँ रुरल टुरिज्म सेक्टर धेरै नै विकसित भएर जानेछ। र हेर्नुहोस्, सिक्किम क्रोनिकलले तयार पारेको यो विशेष रिपोर्ट, जहाँ हामीले विभिन्न रिसोर्स पर्सनसँग पनि बात गरेको छौँ र साथै टुरिज्म डिपार्टमेन्टका केही व्यक्तित्वहरूसँग पनि बात गरेछौँ। फर्स्ट डिफरेन्स बिट्विन बर्ड वाचिङ टुरिस्ट एन्ड नर्मल टुरिस्ट। नर्मल टुरिस्ट विल कम, दे कुड बी जनरल टुरिस्ट जस्ट कमिङ फर द हिस्ट्री, फर द कल्चर, or just to see how the people are around. They could be, it could be for cuisine, also to taste the cuisine, food. And normal tourists could also be for mountain biking, hiking, trekking, general treks. But bird watching tourism is a very special subject. Although it is, has got to do only with birds, and people like to go to an area where there is, bird watchers go to an area where there is good habitat, good number of species of birds. So, and bird watchers, tourists like other tourists are totally different. They are the niche market. They pay good to come to watch birds and to go all over the world. So that's how bird watching tourism is totally different subject. Well, it does have a new economy to bring. First of all, 70% of the forest is, Sikkim is covered by 70% of forest. Everywhere they are, communities, villages which stay. Now suppose you take for example Sumi village. In Sumi village, if the bird watcher tourists started coming, then the development of this area will naturally go up, because there will be homestays, people are going to get direct income from it. Then there are resources, other resources will be used, like so many organic things, so the flow will go up. And then the guides and the villagers, like the local guides, will earn an income. So there is economy in that. For example, I'll tell you, we go down to Arunachal Pradesh. There's a place known as Eagle Nest Wildlife Sanctuary. Eagle Nest Wildlife Sanctuary was once upon a time completely hunting ground.
So they used to, people used to hunt, only hunt there and earn money through hunting and eating. So as bird watching tourism came in, both the committees, the two committees there have now got employment. They are running the camps there, it's a homestay, and out of that money they have built committee halls, they have built various things. So it's a big, huge generation of income coming in directly to the people. Main hamro Sikkim ma main industry is tourism, hai. Our industry, hamle try garyo, it's not feasible, hai. Bird watching bhaneko chai tapaiko ke huncha bhane, it's a very specialized high end. Sosto tour hunda na, yasma ekdam high end because it's involved lot of people. एउटा गाइड भयो, टुर अपरेटर्स भयो, होटल भयो, होमस्टेजहरू बेसी इन्भल्भ हुन्छ है. यसले गर्दाखेरि हामीले चाहिँ के हेर्छौँ बर्ड वाचिङलाई, इट्स बेसिकली रुरल मार्केट है. रुरलमा मार्केट हुन्छ. अब टुरिज्म भन्ने बित्तिकै हाम्रो के छ यहाँनिर, मेन गान्तोक भयो, नर्थ सिक्किम भयो, छाङ्गु, त्यो त टुरिस्ट भएन. र अरू सेक्टर जस्तै अरू सिक्किम अरू एरिया पनि हामीले प्रमोट गर्नु पऱ्यो. द बेस्ट वे आई थिङ्क इट्स अ बर्ड वाचिङ चाहिँ तपाईँले होमस्टेमा हाल्यो भने इट्स वान अफ द मुन एउटा एक्टिभिटिजले गर्दा मान्छे धेरै होमस्टे भिजिट गर्छ है. त्यसले गर्दा एउटा भिलेजको एउटा लाइभलीहुड पनि बढ्छ. मेरो चाहिँ अब सोचाइ त्यस्तो छ है. र अरू तपाईँले अब हाउ इट्स भाइबल भन्दा चाहिँ आई थिङ्क अहिले लेटेस्टली एउटा ट्रेन्ड छ इन्डियामा, मेनी अफ द भेरी गुड पिपल, भेरी गुड टुरिस्ट भने चाहिँ दे आर टर्निङ इन टु नेचर होइन. त नेचरसँग रिलेट गर्नु लागि मेन कुरा चाहियो एउटा एक्टिभिटी होइन. सो नाउ बर्ड वाचिङ स्पिकिङ अफ इन अ भेरी बिग वे इन इन्डिया एन्ड इभन एब्रोडमा त पहिला दिन थियो, तर इन्डियामा पनि एकदमै अहिले यो टुरिस्ट चाहिँ बढेर गएको छ. सो हाई, आई एम दि बेन्दु एन्ड आई हेभ बिन डुइङ बर्ड वाचिङ सिन्स 2006 एन्ड आई एम इन दिस फिल्ड एन्ड आई एम वर्किङ एज अ टुर अपरेटर सिन्स 2012, बट आई इभेन्चुअली टर्न्ड आउट टु बी अ ब्याक बेन्चर इन द बिजनेस. सो आई डिसाइडेड टु बी अन द फिल्ड मोस्ट अफ द टाइम बिकज आई एन्जोय द बर्ड्स अन द फिल्ड. To become a bird watcher guide, firstly you have to understand the environment. Firstly you have to understand the biodiversity, the trees, the fruits, local flora and fauna. Then only you will finally understand like which bird feed on which fruit. Then you have a overview of the topography of the area. You have a overview of the landscape, where bird, which bird can be found at which altitude and elevation. So accordingly you can bring guests. So the idea has to be there. So for that, multiple reconciliation tours might be required to be a bird guide. Repeated visit to the same forest is required to understand. I mean, for say, for Sikkim, if now currently we are working with the 25 people, I mean, they should interact among themselves and they should visit each other villages. And so if they communicate among themselves and if they visit each other villages, that is how they will come to know different different topography of the state. Inspire government Sikkim ko yo program ho jun chai supported by World Bank. So isma hamara 8 line department cha, tyo madhya ma hamro tourism department cha, one of the main department jun chai prakar le hamile screening garaudais. Ro tourism ma hamro homestay cha, isma hamro 2-3 wada branches le garaudais. So from this adventure self also, so my team deputy director hamro yaha manasar huncha 80 huncha ra yaha amar ra hamile isma assessment report hera hamile we have designed 20 adventure skilling training for 5 years. So during this 5 years we are going to conduct almost 130 batches of training. So there will be more than 3000 to 4000 youths of Sikkim will be trained within these 5 years. र यसमा हामीले 20 मध्येमा यो इयरमा त्यस फाइनेन्सियल इयरमा हामीले 12 गराउँदैछ. र त्यसमा हामीले के गराएको छ, हामीले सिक्किमको इन्टायरमा हामीले एसेसमेन्ट सर्वे गरेर द वाट यु फाउन्ड. सो वी निड स्किल म्यान पावर, ट्रेन म्यान पावर. र हाम्रो सिक्किममा यही सर्टेज पायो. हाम्रोमा धेरै कुरामा पोटेन्सियल छ, र हामीले के पायो, धेरै कुरामा हामीले सर्टफल पायो, र हाम्रोमा ट्रेन म्यान पावर छैन. जस्तै हामीले माउन्टेनिङ गाइडमा हेर्दा अझै पनि हाम्रोमा देयर इज अ भेरी भेरी फिङ्गर काउन्टेड रिसोर्स पर्सन. र यो प्रकारले हामीले हेरेर जाँदा सिक्किममा अहिले हामीले बर्ड वाचिङ र टुर गाइडको चाहिँ सबैभन्दा जरुरत भएको कारणले गर्दा हामीलाई यसलाई फर्स्ट फेजको स्टार्टिङमा राखेको छ. र एउटा हाम्रो एकदमै राम्रो एनाउन्समेन्टको लागि हाम्रो राम्रो कुरा के छ भने, कि मेरो डेप्टी डाइडी हामीले डिस्कस गऱ्यौँ, हाम्रो यहाँ डक्टर पिटर लोपोसँग नि यो जुन चाहिँ बर्ड वाचिङ भन्ने जुन चाहिँ सर्टिफिकेसन गर्दैछ, र उहाँबाट थाहा पाउँदै एउटा हाम्रो सिक्किम इज प्राउड टु बी अनाउन्स, हामी सिक्किम चाहिँ फर्स्ट इन इन्डिया रहेछ जुन चाहिँमा चाहिँ हामीले बर्ड वाचिङ गाइडलाई चाहिँ 2 लेभलमा, फर्स्ट लेभलमा 15 डेज छ, फेरि सेकेन्ड लेभलमा 15 डेज छ, टोटल 30 डेजको हामीले ट्रेनिङ गरेर उहाँलाई सर्टिफाइड गराउँदैछ. सो दिस इज द फर्स्ट टाइम. त्यस्तै प्रकारले हामीले गाइड ट्रेनिङमा पनि हामीले यो
लग बुकहरु दिदैछ त्यो पनि हामीले एउटा सेम अगेन्ट इन्डियामा एउटा हामीले एउटा फ्रन्ट लाइनमा सेट भएर जाँदैछ र यसमा हामीले 12 ट्रेनिङमा हामीले यहाँबाट सुरु भएर हामीले गाइडहरूमा अरू एयर स्पोर्ट पनि छ ल्यान्ड स्पोर्ट पनि छ स्नो स्पोर्ट पनि सबै कभर गरेको छ पोटेन्सियल चाहिँ हामीले योपालि जति पनि बर्ड वाचिङ अथवा गाइडको लागि हाम्रो ट्रेनिङ्सहरू हुनुहुन्छ है उहाँहरूमा हामीले हिजोदेखिको उहाँ आउनुभएको छ अनि हिजोदेखि नै हामी उहाँहरूसँगै छौँ टिममा अनि उहाँहरूको इन्ट्रेस्ट हामीले धेरै देख्यौँ किनभने जसरी अब एज अ लोकल है म पञ्चायत प्रेसिडेन्ट सुमिनजी जिपियु है हामीले चाहिँ रुखमा हेर्दाखेरि हिजै पनि म उहाँहरूसँगै थिएँ र रुखमा हामीले हेर्दाखेरि चाहिँ के रहेछ यो रुखमा भने यसो माथि हेर्दाखेरि चाहिँ यो रुखमा चरा रहेछ भनेर हामीले भन्छ भने चाहिँ है उहाँहरूको एउटा टिमले हेर्दाखेरि चाहिँ बाइनोकुलर लगाएर अनि चरालाई डिफाइन गर्दाखेरि चाहिँ एउटा रुखमा चारवटा पाँचवटा छवटा चराहरूको स्पिसिसहरू डिफ्रेन्सिएट गरेर नाम भनेर आफै डिस्कस गरेर यो रियर हो कि होइन भनेर यस्तो इन्ट्रेस्टसँगले इन डेप्थमा उहाँहरूको सुरुवाती कर्ममै उहाँहरूले यस्तो मजाले सरहरूले अलरेडी नै गाइडेन्स गरेर ल्याउनु भएको रहेछ कि उहाँहरूले त्यसरी अलग अलग छानेर आफ्नो चरा यो यस्तो हो यो यस्तो हो भनेर चाहिँ ग्रुपमा छुट्याएर चाहिँ उहाँहरूले त्यो पाराले हेर्दाखेरि नै हामीले पनि नजानेको र नबुझेको कुराहरू स्पिसिसहरूको डिफ्रेन्स हाम्रोमा हामीले हेर्दाखेरि जुरेली ढुकुर भनेर मात्रै भन्ने गर्छौँ है अनि तर उहाँहरूले हेर्दाखेरि चाहिँ त्यो बाइक अरू चराहरू पनि त्यो ग्रुपमा सँगसँगै देखिँदो रहेछ उहाँहरूले र जान्ने मान्छेले हेर्दाखेरि चाहिँ तर हामीले अब लेम्यान आइले हेर्नु पर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि खालि चिनेको चरा मात्रै यसरी हेर्छौँ ए यो त यो चरा हो भन्छौँ तर जुन हामीले रुखमा बसेको छ है यो जग्गामा बहुत चराहरू डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको छ तर हामीले नचिनेपछि त्यो चरा छोडिदिइहाल्छौँ हामीले यादै गर्दैनौँ तर त्यो नदेखेको याद नगरेकोहरूलाई चाहिँ उहाँहरूले यसरी एक्सप्लोर गरिदिनु हुँदैछ है यस्तो इन्ट्रेस्टली इन डेप्थमा गरिदिनु हुँदैछ अनि उहाँहरूको फ्युचर पोटेन्सियल हामीले धेरै राम्रो देखेको छौँ उहाँहरूको लागि अनि उहाँहरूलाई शुभकामना पनि तोक्न चाहन्छौँ हामी धन्यवाद सेसन चाहिँ एकदमै राम्रो जान्दछ है एन्ड दिस इज माई फर्स्ट टाइम एज अ ट्रेनर आई मिन ट्रेनी म यहाँको अनि यो चाहिँ सिक्किममा फर्स्ट टाइम भइरहेको छ है र यसमा चाहिँ सेसनहरू एकदम राम्रो गइरहेको छ अनि हाम्रो रिसोर्स पर्सनहरू पनि एकदमै राम्रो हुनुहुन्छ दे हेभ बिन लाइक उनीहरूको 20 इयर्सको एक्सपिरियन्सहरू उहाँहरूले हामीलाई सेयर गर्नुहुँदैछ है र त्यो नलेजबाट चाहिँ हामीले एकदमै नलेज राम्रो पाइरहेको छ त्यो ट्रेनिङ चाहिँ तपाईँको 2 तारिकदेखि भएको र आज 8 तारिक र आजसम्म चाहिँ हामीले मोर देन 50 स्पिसिस बर्ड्सहरू देखिसक्यो र त्यसमा चाहिँ हामीहरू 20 बर्ड्स चाहिँ वी क्यान नाउ अब नहेरिकन कसलाई रेफरेन्स नलिकन हामीले भन्नुसक्छ त्यति मेरो फिल्ड सर्भेमा चाहिँ चेम्चेमा ट्रेनिङ हुँदैछ है र चेम्चेको वरिपरि हामीले सराउन्डिङ्सहरू चाहिँ हामीले त्यहाँनिर फिल्ड सर्भे गरिसक्यौँ र अहिले हामीहरू सुमिनमा आएको छ है एन्ड दिस इज आवर सेकेन्ड डे सो हामी यहाँ सुमिनमा गर्दैछ एन्ड टुमोरो वी आर गोइङ टु जलुक सो हामी जलुकमा पनि फिल्ड सर्भे गर्ने छ फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क्स टु अवर अनरेबल चिफ मिनिस्टर है एन्ड उहाँको बिना त इट इज नट पोसिबल जस्तो लाग्छ मलाई चाहिँ बिङ अ लाइक सिटिजन अफ सिक्किम एन्ड सेकेन्डमा चाहिँ टुरिज्म डिपार्टमेन्टलाई पनि अल्सो लाइक वी आर अल्सो भेरी थ्याङ्कफुल टु टुरिज्म डिपार्टमेन्ट सो यस